हेलो हजुर नमस्ते, म सञ्जय विश्वकर्मा। म आज पनि हजुरलाई एउटा नयाँ किसिमको भिडियो लिएर आएको छु। मैले चाहिँ अहिले चाहिँ खास भन्नुपर्दाखेरि घरको डिजाइन नक्सा बाहिरबाट हेर्दाखेरि आउटलुक्सहरू कस्तो देखिन्छ भनेर मैले तपाईँलाई यो भिडियोमा लिएर आएको छु। यसो हेरौँ है त। यो चाहिँ एकदमै राम्रो खालको डिजाइन हो। यो चाहिँ यो घरको चाहिँ है त। यहाँनिरको यो डिजाइन चाहिँ एकदम राम्रो खालको डिजाइन हो। अनि यो पनि राम्रो खालको डिजाइन निक्लेको छ यहाँनिर। अनि यो चाहिँ मेन डोर भइहाल्यो। यहाँनिर चाहिँ यो चाहिँ बरान्डाको भाग हो। बरान्डा निक्लिन्छ यहाँनिर चाहिँ। यसको चाहिँ स्टेयरकेस चाहिँ भित्र रहेको छ भनेपछि यो चाहिँ माथिको फर्स्ट लास्ट फ्लोरको यहाँनिर यो पनि बरान्डाको भाग नै देखिन्छ यहाँनिर है त। त्यसै गरी अर्को पनि हजुरलाई म देखाउन गइरहेको छु। हेरौँ है त।